वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भय गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऊ। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई, नाता प्रमाणित, व्यवसाय दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिवानाबाट बसौं। समयमा कर नतिर्दा वडावा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाइमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अहिले दर्शकवृन्द, हामी लम्ही नगरपालिका वडा नम्बर एकको कार्यालयमा छौँ। हाम्रो माझमा हुनुहुन्छ यस वडाका वडा अध्यक्ष दामोदर पौडेल सर। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस वडाको बारेमा। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद वडा अध्यक्षजी। गएको आर्थिक वर्ष तपाईँहरूको लागि कस्तो रह्यो? समग्रमा यो वडाले जति गर्नुपर्ने थियो सबै क्षेत्रमा गर्न सक्यो कि सकेन? वित्तीय भौतिक लगायतका प्रगतिहरू कस्तो भयो, के मान्नु भएको छ भनिदिनुहोस् न। सर्वप्रथम त अब कामहरू राम्रै रूपमा अब सम्पन्न भए। सबै कुरा अब एकैचोटि त हुने कुरा भएन, तर गत साल 2079-80 बजेटमा लगभग 5 करोड बराबरको विकास निर्माणहरूका कामहरू गर्न यस एक नम्बर वडा कार्यालय सफल भएको छ। भौतिक पूर्वाधार, शिक्षा, कृषि, खानेपानी लगायतका विभिन्न किसिमका कामहरू यस वडा कार्यालयले गरेको छ। यो आर्थिक वर्षमा पनि तपाईँहरूलाई बजेट आइसकेको अवस्था हो, हाराहारी 60 लाख विनियोजन भएको अवस्थामा यो पर्याप्त पनि छैन। यो 60 लाखबाट तपाईँहरूले कहाँ कहाँ के गर्ने, कुन क्षेत्रलाई अगाडि बढाउने, विशेष प्राथमिकता कहाँ लगाउने, के सोच्नु भएको छ? हामी यो 60 लाखले अब सबै कुरा पुग्ने कुरा त भएन, तैपनि सकभर जहाँ पहिलो समस्या जहाँ छ त्यो समस्यालाई निहालेर हामी अगाडि बढिरहेका छौँ। कुनै टोलमा गत साल कति पनि विनियोजन भएको थिएन, त्यस्ता ठाउँलाई प्राथमिकतामा राखेर अगाडि बढेका छौँ। विशेष कुन क्षेत्रले प्राथमिकता पाउँछ त यो आर्थिक वर्षमा? यो आर्थिक वर्षमा अब शिक्षा पनि प्राथमिकता छ। लक्षित वर्गहरूलाई अगाडि बढाउनको लागि शिक्षामा पनि केही लगानी गरेका छौँ। प्राविधिक शिक्षा लिनुपर्छ, आजको आवश्यकता प्राविधिक शिक्षा हो भन्ने महसुस गरेर लक्षित गरिब जेहानदार केटाकेटीलाई वडा कार्यालयले पढाउनको लागि केही रकम लगानी गरेको छ। जस्तै आर्किटेक्चर र कृषि आइसिएजी त्यति पनि लगानी गरेर हाम्रा लक्षित वर्गका केटाकेटीहरूलाई अगाडि लैजाने कोसिस पनि यस वडा कार्यालयले गरेको छ। त्यसका साथै पूर्वाधारमा बाटोघाटो अनि सिँचाइ नभएको ठाउँमा सिँचाइ पुग्नको लागि कुलोको व्यवस्थापन, त्यसै गरी खानेपानीको लागि मोटरहरू नभएर पनि खानेपानी सञ्चालनमा नआइरहेको परिस्थिति भावनाले मोटर खरिद गर्नको लागि र लक्षित वर्गलाई खानेपानी, उसले खानेपानी धारा भए तापनि एक नम्बर वडामा खानेपानीको व्यवस्था भए तापनि 20,000 रुपियाँ लगानी गरेर आफ्नो घरसम्म धारा जोड्न नसक्ने परिस्थितिका व्यक्तिहरूलाई चाहिँ खानेपानी घरसम्म पुर्याइदिने र धारा जोडिदिने सम्म काम वडा कार्यालयले
गर्ने गरी बजेट विनियोजन गरेको छ। अब भावी सोच योजनाहरू पनि तपाईहरुको छन् होला, कसरी अगाडि बढ्ने, कुन कुरा कुन क्षेत्रलाई अगाडि बढाउँदा धेरै नै राम्रो हुन्थ्यो, समृद्ध हुन्थ्यो, यो वडा विकासतिर लम्किन्थ्यो, यो वडा के मान्नु भएको छ? यो वडा खास गरी पर्यटनमा अगाडि जान सक्ने वडा हो, पर्यटनका साथै कृषिमा अगाडि जान सक्ने वडा हो। हामीले मुख्य गरी पर्यटनलाई जोड दिएका छौँ र अहिले पनि नगरसभाले बसन्तपुर बौरालाई होमस्टेको रूपमा रूपान्तरण गर्ने भनेर नगरसभाले पास गरेको छ र एक नम्बर वडामा पर्यटन र कृषिलाई अगाडि लैजान सकियो भनेपछि, पशुलाई अगाडि लैजान सकियो भने यो ठाउँको यो जनताको राम्रो विकास हुन्छ भन्ने लाग्छ मलाई। सम्भावनाहरू पनि भनिहाल्नु भयो, केही औँलाइदिनु भयो, अब चुनौतीहरू पनि रहेका छन् होला, काम गर्ने क्रममा के समस्याहरू आइपरेका छन्, चुनौतीहरू खास के हुन् त? काम गर्ने क्रममा चुनौतीहरू त आउँछन्, चुनौतीहरू नआउने कुरो हुँदैन। अब समाजमा जनप्रतिनिधिहरू पनि पार्टीगत हिसाबले जितेर आएका हुन्छन्, कोही न कोही हिसाबले उहाँहरू कसैको न कसैको हात जित हुन्छ, त्यो ठुलो कुरा होइन। र पार्टीगत पार्टी सिस्टम भएको कारणले गर्दाखेरि केही न केही अब चुनौतीहरू त सामान्य रूपमा जहाँ पनि रहन्छ, त्यो सामान्य समाजमा चुनौती हुने सामान्य कुरा हो। तर विशेष चुनौतीहरू के मान्नु भएको छ हजुर? हजुर आएको पनि त 2 वर्ष जति भइहाल्यो, यो 2 वर्षको अन्तरालमा हामीले यसरी काम गर्दाखेरि यहाँ समस्याहरू भएका छौँ भन्ने केही छ? चुनौती सबभन्दा अब हाम्रो एक नम्बर वडामा पहाडी भेग भएको कारणले गर्दा अब विकास जनताले छिटो चाहन्छ, तर त्यो विकास एकैपटक सरकारको त्यो क्षमता रहँदैन, त्यो रहनु नरहेको अवस्था भएको हुनाले अब अलिअलि समस्या त देखा परिहाल्छ। महेन्द्र राजमार्ग पनि रहेको छ तपाईँहरूको वडामा, राजमार्गमा बढी दुर्घटना पनि हुन्छन् भन्ने कुरा छ, यो दुर्घटना न्यूनीकरणका लागि वडाको भूमिका खास के त? यो अब दुर्घटना बाटो बचाउनको लागि त मुख्य उद्देश्य भने चेतनाका कुराहरू हो। अब हामी कार्यक्रमहरू गरेर प्रहरीलाई राखेर कार्यक्रमहरू गर्ने कार्यक्रमहरू अगाडि बढाइरहेका हुन्छौँ, त्यसका साथै अब ठाउँ ठाउँमा यस नगरपालिकाले ठाउँ ठाउँमा यो सिसी क्यामेरा जडान पनि गर्ने सोच राखिरहेको छ। अहिले लम्ही बजारसम्म पुरै व्यवस्थापन भइसकेको छ, अब यता एक नम्बरसम्म गर्ने कुरो भइरहेको छ। सिपमूलक तालिम लगायत विभिन्न कार्यक्रमहरू पनि तपाईँहरूले गएको आर्थिक वर्षमा सञ्चालन गर्नुभयो होला, र यो आर्थिक वर्षमा पनि गर्नुहुन्छ होला, कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन भयो र हुनेछन्, र त्यसको उपलब्धिहरू खास के त? अब हामीले गत साल बजेट विनियोजन पनि अब महिलाहरूलाई माथि ल्याउनु पर्छ भन्ने उद्देश्यका साथ दलित लक्षित जनजाति कमजोर घरको सङ्ख्या हेरेर हामीले केही महिलाहरूलाई सिपमूलक तालिमहरू दिन सफल भएका छौँ। त्यसमा 22 जना महिलाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई सिलाइ कटाइको सिप दिइएको छ। फेरि पनि पुनः हामीले त्यस्ता बजेटहरू विनियोजन गरेका छौँ र अब आउने साल पनि उहाँहरूलाई थोरै 3 महिनाको तालिम मात्रै भएको थियो, अब त्यसले पुरा हुँदैन भनेर फेरि हामीले 3 महिना अलिक थप्ने उद्देश्य राखेका छौँ र एससी दिएर बसेका +2 दिएर बसेका केटाकेटीको लागि पनि कम्प्युटर शिक्षालाई अगाडि लैजानुपर्छ, यो समय कम्प्युटरको हो भन्ने उद्देश्यले उहाँहरूको लागि पनि व्यवस्थापन मिलाएका छौँ। 7 सहयोगहरू तपाईँहरूलाई हुनुपर्छ वडाध्यक्षजी, कतिपय जनप्रतिनिधिहरूलाई राम्रो साथ सहयोग भएन, त्यस कारणले गर्दाखेरि उहाँहरूले काम गर्न सक्नु भएन भनेर हामीले कुराहरू सुनिरहेका हुन्छौँ। तपाईँले साथ सहयोग कस्तो पाउनु भएको छ र गाउँघरमा जाँदा टोल छिमेकमा जाँदा कस्ता कस्ता गुनासाहरू वडावासीहरूले गर्नुहुन्छ भनिदिनुहोस् न? मुख्य गरेर वडावासीहरूको समस्या भनेको आफ्नो टोल कसरी बनाऊ भन्ने चिन्ता उहाँहरूलाई पनि छ, हामी पनि त्यही कुरा पुरा गर्न आएका हौँ। तर एकैचोटि पुरा नहुने परिस्थिति छ देशको परिस्थिति अनुसार, त्यहाँ कार्मिक रूपले हामीले सुधार गर्दै गएका छौँ। मुख्य समस्या भनेको उहाँहरूको चाहिँ आफ्नै बाटोघाटो कुलो नै हो। कृषिको कुरामा पनि तपाईँहरू खेतीपातीमा पनि व्यावसायिक खेती गरेर अगाडि बढ्न सक्नुहुन्छ, पशुपालन गरेर पनि तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुराहरू हामी समाजमा गर्छौँ। सबै विदेश गएर मात्रै यो समाजको विकास हुँदैन, त्यो
स्वयं आफू पनि केही गर्नको लागि लाग्नु पर्छ भन्ने विचार चाहिँ हामी दिइरहेका हुन्छौँ। यो भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई पनि लाल पुर्जा दिने भन्ने कुराहरू सुनिरहेका छौँ। लगत सङ्कलन पनि भयो, भूमि आयोगले पनि अब दिने भन्ने यस्ता कुराहरू भइरहेको छ। कहिलेसम्म ती जनताहरूले लाल पुर्जा पाउँछन् त के लाग्छ हजुरलाई? अब मलाई लागेको अहिले चाहिँ चार नम्बर वडामा चाहिँ नापीको क्रम अगाडि बढिरहेको छ, अझै त्यहाँ सम्पन्न भइसकेको छैन। त्यसपछि एक नम्बरमा आउने कुरो छ, अझै नापीको हिस्सा दिए तापनि नाप्ने काम चाहिँ अगाडि बढेको छैन। अब चार नम्बर पछि एक नम्बरमा आउँदैछ। आइसकेपछि भूमिहीन दलित जनजाति र अव्यवस्थित बसोबासीहरू जो हुनुहुन्छ उहाँहरूलाई हाम्रै कार्यकालमा अब एक वर्षभित्र कमसेकम उहाँहरूको हातमा लाल पूजा पुर्याइदिन पाएपछि हुन्थ्यो भन्ने सोच हामी एकदेखि नौसम्मकै जनप्रतिनिधि सोचेर अगाडि बढिरहेका छौँ। तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, वडाका कर्मचारीहरूलाई तपाईँले दिने सरसल्लाहहरू सुझावहरू बेला बखतमा के हुन् त? होइन, हामी कर्मचारीहरूलाई पनि महिनामा एक दुईपटक काउन्सिलिङ गर्छौँ। हाम्रो मुख्य उद्देश्य भनेको जनताको काम सजिलो छिटो र छरितो रूपमा हुनुपर्छ र जनतालाई आएर पाँच मिनटमा आफूले उहाँले अफिसले गर्न सक्ने कामलाई चाहिँ गरेर पठाउनुपर्छ, दुःख दिनु हुँदैन भनेर हामीले वडा कार्यालयमा कर्मचारीलाई पनि काउन्सिलिङ गर्छौँ पन्ध्र दिन एक महिनामा, र हाम्रा जनप्रतिनिधिको बिचमा पनि छलफल हुन्छ र हामीले जति सक्दो यहाँका आम जनतालाई सजिलो रूपमा काम अगाडि बढाइरहेका छौँ र बढाउनेछौँ र सफल पनि हुँ भा जस्तो महसुस गरेका छौँ। यसरी हामीलाई जानकारी र समय दिनुभयो, धन्यवाद वडा अध्यक्षजी। धन्यवाद।